दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। माउन्टेन संवादमा आज हामी नेकपा भित्रको आन्तरिक कलहको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पुस 5 गते प्रतिनिधि सभा विघटन भएता नेकपा दुई धारमा विभाजित भएको छ। दुई धारमा विभाजित भइसकै एक थरी संसद पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहेको छ भने सत्ता पक्ष ताजा जनादेश अर्थात् निर्वाचनमा जानुपर्छ भनेर लागिरहेको अवस्था छ। यो अवस्था अहिले यतिखेर निर्वाचन आयोगको विषयलाई लिएर, आधिकारिकताको विषयलाई लिएर नेकपाको घर झगडा यतिखेर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा पनि रहेको छ। यसैगरी यो सँगै यतिखेर पछिल्लो समय विप्लव समूह सरकारसँग वार्ता गर्न चाहेको भन्दै विज्ञप्ति समेत निकालेको अवस्था छ र नेकपा भित्र देखिएको केन्द्रको विवाद अहिले प्रदेश तहमा पनि देखिएको छ। भर्खरै मात्र प्रदेश 2 को प्रमुख तिलक परियारलाई हटाएर डाक्टर राजेश अहिराजलाई नियुक्त गरेसँगै टीका टिप्पणी समेत भइरहेको अवस्था छ। अब यो नेकपा भित्रको विवाद कहिलेसम्म यो राजनीतिक अस्थिरताले देश कतातर्फ उन्मुख गर्छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा नेकपाकी नेत्री गोमा देवकोटा हुनुहुन्छ। गोमाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, परिवारलाई हजुर। अहिले सुरुवातमै मैले यहाँसँग प्रश्न सोध्न चाहे, नेकपा भित्र विवादै विवाद देखिएको अवस्था छ। यो विवादले यो घर झगडाले गर्दाखेरि देश नै सङ्कटमा पर्ने स्थिति पनि देखिएको छ। अब यो आन्तरिक कलह कहिलेसम्म, जनताले कहिलेसम्म शास्ति बेहोर्ने, के छ अवस्था? धन्यवाद। अब जीवन्त पार्टीमा अब विवाद हुने नै कुरो हो। अब आन्तरिक सङ्घर्ष विवाद त्यो हुने नै भयो। अहिलेको अवस्थामा अब कलह कहिलेसम्म जाने हो भन्दाखेरि अब जबसम्म सामान्य प्रधानमन्त्रीले संसद विघटन गरिसक्नु भएको छ, हामी चुनावमा गइसकेका छौँ, जनताको बिचमा गइसकेका छौँ। त्यसकारणले चुनाव भइसकेपछि अब चुनावमा गइसके जनताले जे आदेश दिन्छन् त्यो हामीले स्वीकार्ने भनेर वचनबद्धता पनि गरिसकेका छौँ। त्यस कारणले चुनावले फाइनल गर्ने हो। त्यो विवाद चुनावले फाइनल गरिसकेपछि विवाद टुङ्गिन्छ। हजुर, जसरी यहाँले चुनावमा जाने बताइरहँदा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख भनेर जसरी टीका टिप्पणी भइरहेको छ, आमसभा भइरहेको छ, दिनैपछि आन्दोलन जस्तो कार्यक्रमहरू, विरोधहरू भइरहेको अवस्थामा यहाँहरूकै अर्को पक्ष भने संविधान संशोधन हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर लागिराख्नु भएको अवस्था छ। अब यहाँहरूले भनेर मात्रै जाने हो कि के हो? यो अवस्था त अहिले सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा पनि रहेको छ। निर्वाचन आयोगले फैसला गरिसकेपछि त्यो सबैले चुनावमा जानुहुन्छ। अहिले सडकमा जानेहरू पनि जानुहुन्छ। हामी सडकमा गएको होइन, हामीले त जनसभा गरेर अब चुनावको तयारी हुनुहोस् भनेर जनतालाई सचेत गरेको हो, कार्यकर्तालाई सचेत गरेको हो। चुनाव नै अहिलेको विकल्प भनेकै चुनाव नै हो। जनताको बिचमा जाने नै हो, जनतासित जनादेश माग्ने नै हो। संसद विघटन गरेर अब सर्वसत्तावाद भन्नेले अब सडकमा गएर भनेका छन्। अन्य कुराहरू पनि आएका होलान्, धेरै कुराहरू त त्यतातिर म जान्न। अहिलेको अवस्थामा अपरिहार्य नै जुन चुनाव छ, सामान्य प्रधानमन्त्रीले विघटन गरिसकेपछि त्यो चुनावलाई चाहिँ हामीले जनताले पनि स्वीकार गरिसकेको छ, कार्यकर्ताले पनि स्वीकार गरिसकेको छ। त्यसकारणले जनसमुदायले पनि स्वीकार गरिसकेको छ र हामी चुनावमा उमिसकेका छौँ। अब चुनाव चाँडै वैशाख र 17 र 27 गते हुन्छ। हजुर, यहाँले जसरी जनताले स्वीकार गरिसकेको भन्दा यहाँहरूकै अर्को पक्ष दाहाल नेपाल पक्षहरू त संविधान संशोधन, पुनर्स्थापना हुनुपर्छ भनेर भनिराख्नु भएको छ। कङ्ग्रेसभित्र पनि के गर्ने भनेर दुविधा देखिएको छ। कङ्ग्रेसभित्र पनि आन्तरिक किचलोले गर्दाखेरि निर्वाचनमा जाने कि संसद पुनर्स्थापना नै गर्ने भनेर दुविधा देखिरहेको अवस्थामा यहाँहरू मात्रैले चुनावमा जान्छौँ भनेर भनिराख्दाखेरि निर्वाचन हुने आधारहरू चाहिँ के रहेका छन् त? तपाईँले चाहिँ देखिरहनु भएको छ, बाहिर सारा चिज चाहिँ चुनावमा चाहिँ उमिसकेका छन् जनता। आन्तरिक कलह त्यो कलह जहिले पनि हुन्छ, त्यो निम्ताना कहिले पनि हुनु रह्यो। एउटा जीवन्त पार्टीमा कलह, आन्तरिक विवादहरू, झै झगडाहरू त भइरहन्छन्। जनताले स्वीकारिसकेका छन्। त्यस कारणले जनताले जे निर्देशन गर्छ त्यो हामीले स्वीकार्छौँ र पार्टी अब काम गर्न नदिएर सारा चिज झै झगडा संसदमा पनि पार्टी बाध्य भएर चाहिँ प्रधानमन्त्रीले चाहिँ विघटन गर्नुभएको हो। त्यस कारणले सजिलैसँग विघटन गरेको होइन। यत्र कामहरू भएका छन्, प्रधानमन्त्री सरकारले यत्र कामहरू गरेका छन्। त्यो नदेखेर एउटा प्रधानमन्त्री
एउटा पार्टीको अध्यक्ष मात्रै। अहिले पनि तपाईँहरूले इस्यु हेर्नुहुन्छ, अहिले पनि विषयहरू हेर्नुहुन्छ, केमा उहाँहरू चाहिँ सडकमा जानुभएको छ त? उहाँहरू जानुभएको भनेको एउटा पार्टीको अध्यक्ष, प्रधानमन्त्री, ती बाहेक अरू उहाँको चाहिँ कुनै पनि विषय छैन। जनताको प्रतिगमन चाहिँ गर्यो केपी ओलीले, प्रधानमन्त्रीले प्रतिगमन गर्यो, संविधान समाप्त पार्यो। जनतामा जानु संविधान समाप्त हो, जनतासित आदेश माग्ने संविधान समाप्त हो। संविधानलाई बचाउनको लागि हामी चाहिँ जनतामा गएका हौँ। प्रधानमन्त्री चाहिँ जनताको बिचमा जानुभएको हो। त्यस कारणले संविधानलाई बचाउन, संविधानलाई रक्षा गर्न, त्यस कारणले यो तर संविधानलाई बचाउन, संविधानलाई जसरी यहाँले रक्षा गर्न भनिरहँदा यो त संविधान विपरीत भयो नि, संविधान सम्मत त छैन। संविधानमा किन छैन? संविधानमा बहुमतको सरकारले 64-65% सरकारले चाहिँ चुनावमा जान, संशोधन विघटन गर्न पाउँछ। कहाँ छैन? कुन देशमा छैन संशोधन विघटन गर्न नपाउने? बहुमतको सरकारले चाहिँ संविधान प्रतिनिधि सभा विघटन गर्न पाउँछ। उहाँको एउटा चाहिँ अधिकार हो प्रधानमन्त्रीको। संविधानमा किन छैन? 46 को 2 मा हेर्नुहोस्, 1 मा हेर्नुहोस्, 6 मा हेर्नुहोस्, 85 को मा हेर्नुहोस्। संविधानमा प्रधानमन्त्रीकोले विघटन गर्न नपाउने कहाँ लेखिएको छ? हजुर, जसरी यहाँहरूले यसभन्दा अगाडि निर्वाचनमा जाँदाखेरि निकै मिठो नारा लगाउनु भयो, अब सरकार बनेको 3 वर्ष पनि भइसकेको अवस्थामा, यो अवस्थामा 5 वर्षको लागि तोकिएको बहुमत प्राप्त सरकारले यसरी बिचैमा प्रतिनिधि सभा विघटन गरेपछि अब पनि भोलिका दिनमा यहाँहरू आज अब निर्वाचनमा जाने बताइरहँदा यहाँहरूलाई पत्याउने आधारहरू चाहिँ के रहेका छन्? जनताहरूले विश्वास कतिको गर्छन्? आधारहरू किन 5 वर्ष जनताले म्यान्डेट दिएको हो, सरकारलाई काम गर्न दिएन, प्रधानमन्त्रीलाई काम गर्न नदिएस। काम गर्दा गर्दै तपाईँहरूले अहिले पनि विकास हेर्नुहुन्छ, देशको विकास हेर्नुहुन्छ, कति फड्को मारेको। त्यति हुँदा हुँदै पनि एउटा प्रधानमन्त्रीको लालचामा, पदको लालचामा संसद गर्ने बाध्य, संसदमा पनि त्यत्तिकै विरोध, बाहिर पनि त्यत्तिकै विरोध। उहाँहरूले आफ्नो जिम्मेवारीलाई पुरा नगर्ने, आफ्ना कामहरूलाई पुरा नगर्ने, खालि प्रधानमन्त्रीलाई मात्रै विरोध गर्ने। त्यस कारणले जनताले 5 वर्षको लागि म्यान्डेट दिएको हो। अब मैले काम गर्न सकिनँ, फेरि तपाईँहरूले सजाय दिए पनि दिनुहोस्, पुरस्कार दिए पनि दिनुहोस्, म तपाईँहरूको बिचमा आएँ। 5 वर्षको लागि बहुमतको सरकार दिनुहोस्, मैले यो देशको विकास गर्न सक्छु, यो देशलाई चाहिँ जनताको अमन चयनको लागि अगाडि बढ्न सक्छु भन्ने प्रधानमन्त्रीको जुन आकाङ्क्षा छ, विचार छ। त्यस कारणले संसद विघटन गर्नु। तपाईँले हेर्नुहोस् न, काठमाडौँका बाटाहरू हेर्नुहोस्, बाहिरका बाटाहरू हेर्नुहोस्, यत्र चाहिँ संरचनाहरू चाहिँ भूकम्पले ध्वस्त पारेका धराहरादेखि लिएर हेर्नुहोस्, रानी पोखरी हेर्नुहोस्, थुप्रै यस्ता चाहिँ संरचनाहरू बनिएका छन्। भूकम्पले ध्वस्त पारेका, हिजो माओवादीका कमरेडहरूले ध्वस्त पारेका संरचनाहरू आज चाहिँ बनेका छन्, सम्पन्न भएका छन्, कोही बन्दैछन्। त्यस कारणले विकास किन भएन त? विकास भएको चाहिँ देख्नु भएन उहाँहरूले? उहाँहरूको चस्मा कस्तो, उहाँहरूको आँखा कस्तो? यत्रो चाहिँ सरकारले विकास गरिराखेको छ। उहाँ हिजो प्रधानमन्त्री हुनुभएको, माधव प्रधानमन्त्री हुनुभएको, प्रचण्ड प्रधानमन्त्री हुनुभएको, झलनाथ कमरेड प्रधानमन्त्री हुनुभएको। उहाँहरूले के गर्नुभयो त? के विकास गर्नुभयो? त्यो पनि त जनताको बिचमा राख्नु पर्यो नि। हामी चाहिँ अब तपाईँहरूले सजाय दिए पनि दिनुहोस्, पुरस्कार गरे पनि गर्नुहोस्, एकचोटिलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई बहुमत बनाउनुहोस्, हामी यो देशको विकास गर्छौँ भनेर चाहिँ हामी जनताको बिचमा गएका छौँ। र जनताले जे सजाय दिए पनि दिनुहुन्छ, पुरस्कार गरे पनि गर्नुहुन्छ, हामी त्यसलाई स्वीकार्छौँ। जसरी यहाँहरूले पछिल्लो समय शक्ति प्रदर्शन गरिराख्नु भएको छ, यहाँ आफैले पनि भन्नुभयो देश विकास गरिरहेको अवस्था छ भनिरहँदा देशमा भ्रष्टाचार मौलाउँदै गएको अवस्था छ, बेरोजगारी दैनिक जसो बढ्दै गएको अवस्था छ, वैदेशिक रोजगारीमा हाम्रा देशका युवा जनशक्तिहरू खाडी मुलुकहरू भाँसिँदै गएको अवस्था छ। जनता त विकास चाहन्छन्, देश निर्माण चाहन्छन्, सुशासन चाहन्छन्, राजनीतिक स्थायित्व चाहन्छन्, त्यो त देखिएन नि। अब राजनीतिक स्थायित्व जनताले चाहन्छन्, हामीले पनि चाहेका हौँ, हामी पनि जनता हौँ, हामीले राजनीतिक स्थायित्व चाहेका हौँ। ठुला 2टा पार्टी कम्युनिस्ट पार्टी एकीकरण भए अब राजनीतिक स्थायित्व हुन्छ भन्ने हामीले हाम्रो सोच थियो। हामी कार्यकर्ता, हामी नेताहरूको सोच थियो। त्यो आज 2-2.5 वर्षमा त्यो हामीले देखेनौँ। सङ्गठनहरू ठप्प भए, काम गर्न अगाडि बढ्न सकेन, विकासका कामलाई पनि बाधाहरू, अडचनहरू आए र अब
विभिन्न रोजगारीका चाहिँ सृजनाहरू गर्न खोज्यौँ, त्यसमा चाहिँ बाधा अडचनहरू आउने, तेरो र मेरो भन्ने, मेरो मान्छे यति राख्नु पर्यो, तेरो मान्छे यति राख्नु पर्यो, हाम्रो मान्छे यति राख्नु पर्यो, यस्ता कुराहरूले चाहिँ अब वैदेशिक रोजगारमा गएका अब युवाहरू चाहिँ खाडीहरूमा मुलुकहरूमा चाहिँ तातो घाममा तातो उसमा चाहिँ काम गरेका छन्, उनीहरूलाई पनि नेपाल फर्काएर नेपालमै रोजगारी दिने चाहिँ यो सरकारको चाहिँ प्रतिबद्धता हो। त्यो गर्दा प्रतिबद्धता हुँदा हुँदै पनि त्यो पुरा गर्न नदिएर नेताहरूले चाहिँ एउटा बाधा अडचन, अब चाहिँ केपी ओली चाहिँ हाइलाइट आयो, केपी ओली चाहिँ अब सत्तामा चाहिँ अब जनताले अझ मन पराउने भयो केपी ओलीलाई भन्ने जुन मानसिकता छ नेताहरूको, जुन हाम्रो अध्यक्ष कमरेड प्रचण्ड, माधव कमरेड, वरिष्ठ माधव कमरेड, झलनाथ कमरेडहरूको जुन सोच छ, त्यो सोच नकारात्मक सोचले चाहिँ काम गरेको छ। प्रधान सरकारलाई काम गर्न दिएन, पार्टीलाई अगाडि बढाउन दिएको छैन। उहाँहरूका जिम्मेवार थुप्रै छ पार्टीले, जसरी अहिले पार्टीभित्रको आन्तरिक कलहले अहिले देश सङ्कटमा परेको छ, गर्नबाट चाहिँ वञ्चित गर्ने सरकारले सम्मान्य प्रधानमन्त्रीले चाहिँ विघटन गर्नको चाहिँ बाध्य हुनुभएको हो। अब हामी जनताका बिच गएका छौँ, जनतासित चाहिँ हेलो। हजुर, जसरी देश अहिले बारम्बार राजनीतिक अस्थिरता र अस्थिर श्रृङ्खलाबाट गुज्रिरहेको छ, अब यो मुलुकबाट, यो जुन परिपाटीबाट मुलुकले चाहिँ कहिले स्थायित्व पाउने, कसरी निकास पाउने त? हजुर, देश बारम्बार अहिले पछिल्लो समय अस्थिरता र अस्थिर श्रृङ्खलाबाट गुज्रिरहेको छ, यस्तो परिपाटीबाट अब राजनीतिक स्थायित्व कसरी होला, मुलुकले कसरी पार पाउला? अब मुख्य त चुनाव नै हो। हेर्नुहोस्, राजनीतिक स्थायित्व भनेकै अब हामी चुनावमा गएका छौँ, अब चुनाव हुन्छ, जनताले जे फैसला गर्छन् त्यो अनुसार राजनीतिक स्थायित्व हुन्छ। त्यस कारणले त्यही अनुसार हामी अघि बढेका छौँ। अहिले पछि हिजो मात्रै भनौँ न, सरकारले प्रतिबन्ध लगाएको विप्लव पार्टी आफैले विज्ञप्ति निकालेर सरकारसँग वार्ता गर्न इच्छुक देखिएको कुराहरू पनि गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ, कसरी हेर्नु भएको छ? अब वामपन्थीहरू एकीकरण हुनु आउनु एकदम राम्रो। बाहिर चाहिँ ध्वंसमा गएको अब विप्लव पार्टी अब गएको, म चाहिँ अब शान्तिसँग चाहिँ काम गर्न पाउने, अब सरकारसित वार्ता गर्ने, पार्टीसित वार्ता गर्ने भन्ने कुराहरू त हिजो पनि कुराहरू भएको छ। धेरै पहिलेदेखि चाहिँ विप्लवसित कुराहरू भइराखेको थियो। अब वामपन्थी एकीकरणमा आउनु, समाहित हुनु, त्यो त ठुलो राम्रो कुरो हो। अब बाहिर चाहिँ जनताले शान्ति चाहेका छन्, अमन चाहेका छन्, कुनै पनि जनताले ध्वंस चाहेका छैनन्, विद्रोह चाहेका छैनन्। त्यस कारणले शान्ति, देशमा शान्ति ल्याउनु त ठुलो कुरो हो। त्यस कारणले चाहिँ विप्लव कमरेड चाहिँ अब वार्तामा आउनु त ठुलो कुरो हो। हजुर, यही भनौँ न, 2/3 सरकारले विप्लव पार्टीलाई प्रतिबन्धित गर्यो र विप्लव समूह अहिले लुकी हिँडिरहेको अवस्था पनि रहेको छ। विज्ञप्ति निकालेर समाज र राष्ट्रको लागि, समुदायको हक हितको लागि जसरी संवाद र वार्ताको लागि तयार गरिएको छ, अब यसलाई चाहिँ सरकारले कसरी राख्नुपर्छ, कुन शर्तमा चाहिँ अगाडि बढाउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, सरकारले कसरी राख्नुपर्छ? अब त्यो त भोलि अब वार्ता अब आउने कुराहरू भइराखेको छ। भोलि चाहिँ पार्टीका अब नेताहरू बस्नुहुन्छ, उहाँहरूसित अब वार्ता गर्नुहुन्छ। विभिन्न अब शर्तहरू पनि होलान्, केही होलान्, बिना शर्त त होइन होला। त्यस कारणले ठुलो कुरो त्यो कुनै ठुलो कुरो भएन। एउटा वामपन्थी समूह चाहिँ अब वार्तामा आउने, म चाहिँ अब देशको लागि, विकासको लागि तपाईँहरूसित एकजुट भएर म काम गर्छु, म तयार छु भनेर उहाँ आउनुहुन्छ भने अब नेपाल कम्युनिस्ट पार्टीले त्यो स्वीकार्नु पनि पर्छ। र उहाँ चाहिँ जुन विद्रोह गरेर हिँड्नु भएको थियो, अब म चाहिँ त्यसमा चाहिँ बस्न सक्दिनँ। तपाईँ त्यस कारणले शान्ति, यो देशको लागि शान्ति, जनताको लागि शान्ति, अमन चयनको लागि म चाहिँ अब तपाईँहरूसित आउन, वार्ता गर्न तयार छु भनेपछि हामी अब नेताहरूले स्वीकार्नुहुन्छ। पक्कै पनि अब वार्तामा उहाँहरूसित के हुन्छ, कसो हुन्छ, म त एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्य, म सामान्य कार्यकर्ता। त्यस कारणले अहिले त अब वार्ता भएको छैन, अब आउने कुराहरू भएको छ। भोलि ती कुराहरू के एजेन्डामा अब वार्ता हुन्छ, छलफल हुन्छ, त्यो त भोलि नै
हामीले अब जान्ने कुरा हो, थाहा पाउने कुराहरू। जसरी विप्लव पार्टीले समाजमा अराजकता फैलाएको, सामाजिक गतिविधि विपरीत नकारात्मक कुराहरूले गर्दाखेरि आम मानिसहरू विप्लव भन्ने बित्तिकै डराइरहेको अवस्था पनि हामी देख्न पाउँछौँ। यो विधि विधान होलान्, यो सर्वसम्मत होला, यो कसरी अगाडि बढ्न सकिन्छ त? यसलाई ल्याउन उपयुक्त हुन्छ कि हुँदैन, कस्तो छ? त्यो त हिजो पनि त अब पूर्व नेकपा माओवादीले चाहिँ विध्वंस गरेको यत्रो चाहिँ 17,000 मान्छे मारेको होइन, त्यत्रो चाहिँ संरचनाहरू ध्वस्त बनाएको होइन, त्यत्रो स्कुलहरू ध्वस्त बनाएको होइन, जनताका घरहरू ध्वस्त बनेका होइनन्। त्यो पनि एकीकरणमा आयो नि त। यत्रो चाहिँ पार्टी, दुईटा पार्टी, पूर्व एमाले र पूर्व माओवादी एकीकरण भयो। यो बिचमा अब त्यो त वामपन्थीहरू आउनु, टुक्रेर बसेका वामपन्थीहरू आउनु त ठुलो कुरा हो। हामी त अब उहाँहरूलाई त स्वागत गर्छौँ आउनुहुन्छ भने। त्यस कारणले अब त भोलि नेताहरूसित वार्ता गर्ने, त्यो छुट्टै कुराहरू केमा वार्ता गर्ने, कसरी आउने, त्यो कुरा त होला नि। त्यस कारणले अब जनता त्रसित छन्, हिजो पनि त्रसित भएका थिए। त्यो स्वीकार्नुपर्छ, हामीले त्यो स्वीकार्नुपर्छ, जनताले पनि स्वीकार्नुपर्छ। हिजो चाहिँ त्यत्रा मान्छे मारे, आज चाहिँ उहाँहरूलाई चाहिँ हाई हाई गरेर चाहिँ नेताहरू, जनताले बोकेर हिँडेका छन्, कार्यकर्ताले बोकेर हिँडेका छन्। हिजो 17,000 मान्छे मारेको होइन पूर्व माओवादीहरूले, यत्र चाहिँ संरचनाहरू ध्वस्त बनाएको होइन। त्यस कारणले जनताले, राजनीति भनेको यस्तो हुन्छ कि भोलि चाहिँ जस्तो अवस्थामा पनि स्वीकार्न पर्ने, जनताले स्वीकार्नु पर्ने बाध्य हुन्छ। त्यस कारणले अब हामीले प्रचण्ड कमरेडले नेता मानेका छौँ। हिजो त्यत्रो चाहिँ विद्रोह गर्नुभएको, त्यत्रो जनयुद्ध गर्नुभएको, त्यत्रा मान्छेहरू मारेका। त्यस कारणले अहिले अब विप्लवजी आउँदाखेरि पनि, विप्लव कमरेड आउँदाखेरि पनि जनताले स्वीकार्छन्, त्यो नस्वीकार्ने होइन, कार्यकर्ताले स्वीकार्छन्। उहाँहरूको आफ्ना जिम्मेवारी पार्टीले दिन्छ। त्यस कारणले उहाँहरू जिम्मेवारी अनुसार काम गरेर अगाडि बढ्नुहुन्छ। नेकपा भित्रै पनि यहाँहरूले मिलाएर राख्न सक्नु भएको छैन। नेकपाको यहाँहरूकै एक पक्ष चोइटिएर बाहिर गएको अवस्था छ। कहिलेकाहीँ यहाँहरूले कङ्ग्रेसलाई पनि हामीसँग आऊ भन्नुहुन्छ। अब यो सँगसँगै यतिखेर विप्लवलाई पनि वार्ताको लागि यहाँहरूले वातावरण बनाइदिँदै हुनुहुन्छ। यो अवस्थामा यहाँहरूले विप्लवलाई मिलाएर राख्न सक्नुहुन्छ भनेर विश्वास गर्ने वातावरण चाहिँ के रहेको छ? त्यो त मिलेर बस्नुपर्ने। हेर्नुहोस्, अब सबै असन्तुष्टिहरू जान्छन् पनि, बाहिर जान्छन्, फेरि पनि आउँछन्। त्यो मैले अघि पनि भने, एउटा चेतनशील पार्टी, एउटा सचेत पार्टी, एउटा जीवन्त पार्टी, त्यो चाहिँ त्यसमा सङ्घर्ष हुन्छ, कहिले मिलन हुन्छ होइन। त्यस कारणले दुई पक्ष सङ्घर्ष पनि हुन्छ, मिलन पनि हुन्छ। अब कोही चोटिएर जान्छन्, उहाँहरू जानुहुन्छ, फेरि उहाँहरू फेरि पनि आउनुहुन्छ, त्यो मिल्नुपर्छ। त्यस कारणले यो प्रक्रियाहरू चाहिँ एउटा जीवन्त पार्टीमा चलिरहन्छ। हेर्नुहोस्, त्यो चाहिँ अब सबैले प्रधानमन्त्री पाउँदैन, सबैले पार्टीको अध्यक्ष पाउँदैन, सबैले चाहिँ मन्त्री पाउँदैन। यत्रो 3 करोड जनताको बिचमा हामीले काम गरेका छौँ। त्यस कारणले त्यो एउटा सामान्य कार्यकर्ता भएर पनि बस्नुपर्छ, हामीले त्यो स्वीकार्नुपर्छ। हामी चाहिँ ठुलो भएर म चाहिँ जहिले पनि प्रधानमन्त्री हुने, उहाँले प्रधानमन्त्री खाइसक्नु भएको छ नि त। भोलि विप्लवजीले पनि भोलि समाहित हुनुभयो भनेदेखि आफ्ना कुरा सशस्त्र निशस्त्र रूपमा चाहिँ उहाँले चाहिँ स्वीकारेर आउनुपर्छ। चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीमा उहाँ भोलि आउनुभयो भनेदेखि भोलि उहाँले चाहिँ आफ्ना शर्तहरू नराखिकन म चाहिँ पार्टीले जे जिम्मेवारी दिन्छ म त्यो चाहिँ स्वीकारेर म काम गर्न तयार छु भनेर उहाँ चाहिँ आउनुपर्छ। त्यस कारणले यो पद त्यो पद हामी कम्युनिस्ट पार्टीमा यो पद, हामी एउटा सिपाही हौँ जनताका। भोलि पार्टीले जे जिम्मेवारी दिन्छ त्यो काम गर्न तयार हुनुपर्छ, जसले पनि, मैले पनि, अरूले पनि। हजुर, नेकपाभित्र विवादै विवाद देखिएको छ। यो विवादले गर्दाखेरि राजनीतिकता अस्थिरतातर्फ उन्मुख भइरहेको अवस्था छ। केन्द्रको विवाद अहिले प्रदेशतिर पनि देखिएको छ। केही समय अगाडि प्रदेश 1 को मुख्यमन्त्री विरुद्ध शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पनि दर्ता भएको थियो। यो सँगसँगै अहिले फेरि प्रदेश 2 प्रमुखलाई यहाँहरू आफैले हटाएर चाहिँ डाक्टर राजेश अहिराजलाई नियुक्ति गर्नुभएको छ। यो विषयलाई कसरी हेर्न सकिन्छ? अब 2 नम्बर प्रदेशको कुरो हेर्नुहोस्, अब तराई मधेसको चाहिँ बाहुल्यता भएको ठाउँहरू, डाक्टर अहिरलाई चाहिँ अब त्यहाँको चाहिँ प्रमुख बनाएको छ सरकारले। त्यो त राम्रो कुरो हो, तराईको एकजना मान्छे चाहिँ त्यहाँको प्रमुख हुनु। अब त्यो बिचमा अब ती के भयो म त्यस्तो जान्दिनँ। अब उहाँलाई हटाएर
जुन अहिले डाक्टर अहिरलाई ल्याएको छ त्यो त धेरै राम्रो कुराहरू सरकारले यस्ता विवादहरू अघि पनि मैले भनिरहेको थिएँ। अब त्यो हुन्छ हेर्नुहोस् पार्टी एउटा चोइटेर गएको छ। अब केही नेताहरू जानुभएको छ। त्यो नेताहरूलाई समर्थन गर्ने कार्यकर्ताहरूले त्यो विवाद जित्ने त्यो समस्या उल्झाउने यस्ता कुराहरू त भइरहन्छन्। हेर्नु प्रदेश 1 नम्बर प्रदेशमा आएको छ, 3 नम्बर प्रदेशमा आएका छन्, अरू प्रदेशमा नि आउला। त्यसलाई चाहिँ अब कसरी हामीले चाहिँ एउटा समाधान गरेर जानुपर्छ। पक्कै पनि नेताहरूले त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुभएको होला। त्यस कारणले त्यो विवाद आउनु त्यो कुनै ठुलो कुरो होइन। हेर्नुहोस् ठुलो विवाद त आइरहन्छ। जसरी उहाँले प्रतिनिधि सभालाई सरकारले कु गरेको जस्तै मलाई पनि कु गर्यो भनेर बताइरहनु भएको छ नि त। त्यस्तो होइन, त्यस्तो कहाँ हुन्छ त। त्यो त पहिले पनि प्रमुखहरू पहिले पनि त थिए नि त प्रमुखहरू, त्यो हटाएर चाहिँ उहाँहरूलाई राखेको। त्यस्तो समस्या पर्यो भनेदेखि भोलि प्रमुख अब प्रदेशका प्रमुख मुख्यमन्त्रीहरूलाई हटाउन सक्छ सरकारले, अरूलाई हटाउन सक्छ। हटाउन सक्छ नि। तपाईँले मन्त्रीहरूलाई चेन्ज गरेको एउटा हेरफेर गरेको पनि देखिरहनु भएको छ। आवश्यक पर्दा त्यो सरकारले हेरफेर गर्न सक्छ। जस्तो संसद विघटनको असंवैधानिक कदम पश्चात चाहिँ यो जसरी काम चलाऊ स्थितिमा पुगेको सरकार भनेर जो भनिएको छ, यो अवस्थामा चाहिँ यसरी बर्खास्त नियुक्ति गर्न पाइन्छ कि पाइँदैन? यो त पाइँदैन भनेर उल्लेख गरिएको छ नि त। कहाँ लेखेको छ पाइँदैन भने? कुन ठाउँमा लेखेको छ? सरकार त उहाँ त मजबुत हो नि। अहिले पनि बहुमतको सरकार हो। उहाँ किन काम चलाउ हुन्छ? संसद विघटन गर्न त बाध्यता हो, त्यो गर्नै पर्छ। गर्नै पर्थ्यो, गर्नुभयो, त्यो हामीले स्वीकारेका छौँ। अघि पनि मैले भने जनताले जे सजाय दिन्छ त्यो भोग्न तयार छौँ। भोलि चाहिँ अदालत जे गर्छ त्यो हामी भोग्न तयार छौँ, स्वीकार्न तयार छौँ। निर्वाचनले जे गर्छ त्यो हामी तयार छौँ। त्यस कारणले सरकार किन अहिले चाहिँ पार्टी पनि फुटेको छैन। आफ्नो एउटा आफ्नो गुट लिएर चाहिँ प्रचण्ड कमरेड चाहिँ एउटा बाहिर चाहिँ गर्दै हिँड्नु भएको छ, चाहिँ सरकारको चाहिँ विरोध गर्दै हिँड्नु भएको छ भनेदेखि बहुमतको सरकारले किन गर्न पाउँदैन? विकासका कामहरू गर्न पाउँदैन कि? सरकारहरू चाहिँ केही चाहिँ ठाउँहरूमा चाहिँ अर्को ल्याएर चेन्ज गर्न पाउँदैन कि? किन पाउँदैन? अहिले पनि बहुमतको सरकार हो, कसरी काम चलाउ सरकार हुन्छ? कहाँ लेखेको छ काम चलाउ सरकार? जसरी 5 वर्षको लागि भनेर गरिराखेको, दौड विकास गरिराखेको छ, जनताको बीचमा सरकार गइराखेको छ, कामहरू धमाधम भइराखेको छ। उहाँहरूले चाहिँ काम गर्न बाधाहरू गरिरहनु भएको छ, काम गर्न छेकबार गरिरहनु भएको छ, बार लगाइरहनु भएको छ। त्यस कारणले जे अब सडकमा जे कुराहरू आउँछ त्यो हामी स्वीकार्न तयार छैनौँ। सरकारले आफ्नो ढङ्गले काम गरिराखेको छ, एउटा बहुमतको सरकार हो। जसरी 5 वर्षको लागि उहाँलाई तोकिएको थियो, जसबाट यो पार्टीभित्रको आन्तरिक विवादकै कारण उहाँलाई बर्खास्ती गरेको भनेर आलोचना पनि भइरहेको छ। उहाँ स्वयं आफैले पनि भनिराख्नु भएको छ। कसको हो त्यो? मुख्यमन्त्री प्रमुखको, 2 नम्बर प्रदेशको प्रमुखको? हजुर, यो पार्टीभित्र जुन देखिएको विवादको कारण चाहिँ उहाँलाई बर्खास्त गरिएको कुराहरू पनि आइरहेका छन् नि। त्यस्तो होइन, त्यहाँ चाहिँ अब त्यो चाहिँ फेरबदल गर्नुपर्ने आवश्यकता भयो। एउटा तराईवासीलाई चाहिँ डाक्टर अहिरलाई ल्याउनु त्यो नराम्रो कुरो होइन। एउटा तराईवासी हो, उहाँ चाहिँ राम्रो मान्छे हो, राम्रो व्यक्तित्व भएको मान्छे हो। उहाँलाई ल्याउनु कुनै विवाद कुनै नभइकन सबैको सहमति, मन्त्रीमण्डलको सहमति, क्याबिनेटको सहमति, त्यहाँका मन्त्रीहरूको सहमति, सबैको सहमति अनुसार ल्याएको उहाँलाई। कुनै विवाद, आन्तरिक विवाद, लडाइँ झगडा भएर चाहिँ उहाँलाई ल्याएको होइन। जसरी सरकारले सबै जनजातिहरूलाई, जातजातिहरूलाई सहभागिता होस् भनेर संविधान नै ल्याएको हो, उहाँ पनि दलित कोटामा हुनुहुन्थ्यो। जसरी प्रदेश प्रमुखलाई जातपातमाथिको, दलितमाथिको यो अपमान भएको भनेर पनि उहाँ स्वयंले बताइराख्नु भएको छ। अब यसलाई चाहिँ यहाँहरूले कसरी हेर्न सक्नुहुन्छ? त्यस्तो अपमानै भएको छैन। उहाँले मुख्यमन्त्री प्रमुख भएर चलाएर अहिलेसम्म आउनुभयो। फेर्नुपर्ने आवश्यकता पर्यो। तराईलाई पनि हामीले दिनुपर्ने आवश्यकता परेको छ। तराईलाई ल्याउनु ठुलो कुरो। तपाईँले बाहिर विरोध आएको देख्नु भएको छ। आज उहाँलाई डाक्टर अहिरलाई ल्याउँदाखेरि कसले विरोध गरेछ? उहाँले आफैले मात्रै विरोध गर्नु भएको छ। बाहिर जनताले विरोध गरेछन्, 2 नम्बर प्रदेशका जनताले विरोध गरेछन्, कार्यकर्ताले विरोध गरेका छन्। त्यस कारणले उहाँलाई ल्याउनु आवश्यक थियो। त्यो सरकारले ल्यायो, प्रधानमन्त्रीले उहाँलाई ल्याउनु भयो। त्यस कारणले म त उहाँलाई स्वागत गर्छु अहिर डाक्टरलाई। त्यो कुनै पनि विवाद, कुनै पनि
केही नभइकन होइन दलितहरू त माथि पुगेका छन्, ल्याएकै त हो नि, दलितहरू छैनन्, हिजो मन्त्री बनाएकै हुन्, अहिले पनि थुप्रै छन्, त किन छैनन्? दलितलाई अपमान गर्यो, यस्तो गर्यो, जनजातिलाई अपमान गर्यो, किन छैन? जनजाति पनि छन्, दलित पनि छन्, बनाएकै छ नि त। त्यसो हेर्ने भने त महिलाहरूका कुराहरू पनि आउलान्, महिलाहरूले चाहिँ 33% का कुराहरू गरौँ, समानताका कुराहरू गरौँ, समावेशीका कुराहरू होलान्, त्यो उठाउने भने त थुप्रै कुराहरू छन् नि त त्यस्तो। अब यो पछिल्लो समयमा देशमा घटित घटनाक्रमहरूले मुलुकको राजनीति कतातर्फ डोर्याउँछ, जसरी अन्तर्द्वन्द्व र चुलिएको विवाद नेकपाभित्र पनि देखिएको छ। अब राजनीतिक भविष्य के हुन्छ? जनमानसहरू एकदमै आशंका गरिराख्नु भएको छ। अब के होला? डर त्रास भइरहेको छ। के छ अवस्था? अब के हुने देख्नुहुन्छ? अब मैले अघि पनि भने, अब एकदम चाहिँ राजनीतिक दिशा चाहिँ अगाडि बढेको छ। अब जनताहरूले स्वीकारिसकेका छन् निर्वाचनलाई, कार्यकर्ताले स्वीकारिसकेका छन्। जबसम्म निर्वाचनमा हामी उम्मिसकेका छौँ, जनताले फाइनल गर्छन्। अब त्यो केही हुँदैन, के हुन्छ कसो हुन्छ भन्ने कुरो जबसम्म 27 गते वैशाख 17 र 27 गतेले हामीलाई टुङ्गो लाउँछ। अब देश कता जान्छ, के जान्छ? देश त ठिक छ नि, अहिले के भएको छ? संविधान ध्वस्त भयो, संविधान केपी ओलीले डरायो, प्रधानमन्त्रीले डरायो, ध्वस्त बनायो भनेर। संविधान कहाँ ध्वस्त भएको छ? संविधान अनुसार हामी जनताको बिचमा गएका छौँ, संविधानको मापदण्ड अनुसार हामी जनतामा चुनावमा गएका छौँ। त्यसकारण संविधान अनुसार हामी गएको छौँ भनेदेखि अब बाहिर जे पनि अफवाह फैलाइएको छ, संविधान चाहिँ डरायो, प्रधानमन्त्रीले केपी ओलीले संविधान विपरीत गयो, संविधान अब हामी रक्षा गर्छौँ। संविधान कसले रक्षा गरेको छ? संविधान उहाँहरूले रक्षा गर्नु भएको छ। हिजो कति चाहिँ केही समूहले संविधान डराएको होइन, संविधान जलाएको होइन। संविधान रक्षा गर्ने को हो? संविधान रक्षा गर्ने हामी हो कि उहाँहरू हो? त्यस कारणले संविधान जनताको बिचमा जानु नै संविधानको रक्षा गर्नु हो, संविधानको पालना गर्नु हो। त्यस कारणले म चाहिँ कुनै पनि देश दुर्घटनामा जाँदैन। देश चाहिँ अगाडि बढिराखेको छ। भोलि चुनाव हुन्छ, जनताले जे फाइनल गर्छन् त्यो हामी स्वीकार्छौँ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ, नेताहरूले पनि भनिसक्नु भएको छ, अरू मन्त्रीहरूले पनि भनिसक्नु भएको छ, कार्यकर्ताहरूले पनि भनिसक्नु भएको छ भनेदेखि जनता कहाँ, देश कहाँ दुर्घटनामा गएको छ? जसरी यहाँहरूले चुनावमा जाने बताइरहँदा जनताले जुन पार्टीलाई समर्थन गरे पनि, जनताले जुन नेतालाई नेतृत्व सुम्पे पनि अहिले देशको अवस्थामा खासै बदलाव आइरहेको छैन। जुन सरकार जसरी परिवर्तन भइरहेको छ उस्तै मात्रै किसिमको देखिएको छ, सत्तामोह मात्रै देखिएको छ। अब यो किसिमको सरकारबाट अब विकल्प के पाउँछन् जनताले? विकल्प के हुन सक्छ? जनताले त विकल्प खोज्छ नि। अब फेरि पनि केपी ओलीको सरकार बन्छ, सामान्य प्रधानमन्त्री केपी ओलीको सरकार बन्छ, दुईटैको सरकार बन्छ। जनताले खोजेकै त्यही हो। अहिले चाहिँ अब केही मान्छेहरूले सडकमा गएर कराएका छन्, यस्तो गरौँ उस्तो गरौँ, केपी ओली चाहिँ देशलाई डुबाउने भयो, यस्तो गरौँ भनेर भनिराखेका छन्। यो सारा कुराहरू तपाईँहरूले पनि मिडियाले पनि हेर्नु भएको छ। आज सिमानाहरूको कुराहरू हेर्नुहोस्, विवाद, सिमानाका त्यत्रा विवादहरू छन्, त्यत्रा चाहिँ सेना र पुलिसहरू खटाएर चाहिँ सिमानामा चाहिँ सुरक्षा राखेको छ। लिपुले कालेपानी लिम्पुयाधुरा चाहिँ एउटा नक्सामा चाहिँ समाहित गरेको छ, पाठ्य पुस्तकहरूमा समाहित गरेको छ। अहिले चाहिँ विद्यार्थीहरूले आफ्नो पाठ्य पुस्तकमा नेपालको नक्सा, नेपालको जमिनको विषयमा चाहिँ उहाँहरूले पढ्न पाउनु भएको छ विद्यार्थीहरूले। यस्ता ठुला चाहिँ कामहरू चाहिँ यो सरकारले गरेको छ, तर उहाँहरूले देख्नु भएको छैन। उहाँहरू प्रधानमन्त्री हुँदा एउटा भारतको नाममा एउटा चाहिँ त्यो भारतसित बोल्न सक्नु भएको थिएन। आज हाम्रा गुमेका जमिनहरूलाई चाहिँ एउटा फिर्ता ल्याउने काम, एउटा चाहिँ नक्सामा चाहिँ ल्याउने कामहरू यो सरकारले गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ। यत्रा ठुला कामहरू चाहिँ गर्दै पनि यत्र चाहिँ एयरपोर्टहरू बनेका छन्, यत्र बाटाहरू बनेका छन्, त्यही पनि चाहिँ केही गरेन भन्ने चाहिँ उहाँहरूले, जनताले कसैले पनि भनेको छैन, कार्यकर्ता भनेको छैन, केही नेताहरूले भन्नुभएको छ। त्यस कारणले म उहाँहरू नेताहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले उहाँहरूले सहयोग गर्नुभएको भएदेखि धेरै कामहरू हुन्थ्यो।
धेरै विकासका कामहरू हुन्थ्यो। उहाँहरूले बाधा र अडचन गर्ने काम मात्रै गर्नुभयो। नेताहरूले सरकारलाई काम गर्न दिनु भएन, पार्टीलाई चाहिँ एउटा भनेपछि अब यो बन्धक बनाएर राख्नुभयो। एकताको संस्थानहरू सम्भावना बन्न छ कि छैन सकेनन्, त? पार्टीका चाहिँ दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री गोमा देवकोटा। अहिले जुन पछिल्लो समय नेकपाभित्र देखिएको विवाद र यो विवादले गर्दाखेरि देश अस्थिरतातर्फ गइरहेको जस्तो पनि भान भइरहेको छ। अबको विकल्प के हुन सक्छ? दुवैतर्फ विवाद भइरहेको छ। संसद पुनर्स्थापना हुनुपर्छ भनेर एक पक्ष लागिरहँदा अर्को पक्ष भने सत्तापक्ष चुनावमा जानुपर्छ, ताजा जनादेशमा जानुपर्छ, अब जनतालाई जिम्मा दिएको भनेर बताइरहेको अवस्था पनि रहेको छ। र यो विवाद अब कहिलेसम्म केका लागि यस विषयवस्तुमा केन्द्रित भएर आज हामीले नेकपाकी नेत्री गोमा देवकोटासँग कुराकानी गर्यौं। कार्यक्रम माउन्टेन संवादबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।